सुरुमा त आफ्नो रिपोर्ट फाइल खोल्नु पर्यो है। त्यसको आफ्नो रिपोर्ट फाइल खोलिसकेपछि त्यसपछि कन्टेन्ट कहाँबाट सुरु हुन्छ त्यहाँनिर जाने, त्यसको एट द टपको लेफ्टमा गएर अथवा एट द टपमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि पेज लेआउट अथवा लेआउट भन्ने यो मेनु छ। लेआउट मेनुमा भएको ब्रेकमा गएर सेक्सन ब्रेकको तल भएको नेक्स्ट पेजमा क्लिक गरेपछि यहाँ एउटा सेक्सन ब्रेक हुन्छ ठिक यसको अघिल्लो पेजदेखि। त्यो कुरा चेक गर्न होममा गएर यो प्याराग्राफ मार्क हुन्छ, यसलाई क्लिक गर्दा थाहा हुन्छ यहाँदेखि हाम्रो सेक्सन ब्रेक भएको छ। अब यो सेक्सन ब्रेक भएपछि हामीले अब पेज नम्बर इन्सर्ट गर्न सक्छौँ। यसलाई यो चाहिँ हामीले टेस्ट गर्यौँ सेक्सन ब्रेक भयो कि भएन भनेर। यसलाई जस्ट रिमुभ गरिदिने यहीँ थिचेर। अब इन्सर्टमा गएर पेज नम्बरमा जानु पर्यो। पेज नम्बरमा गइसकेपछि पेज नम्बर टपमा राख्ने कि बटममा राख्ने। बटममा राख्दाखेरि कुनै एउटा स्टाइल चुज गर्ने, लेफ्टमा मिडलमा अथवा राइटतिर राख्ने। बटम मिडलमा राख्यो र मिडलमा राख्दा यो हुन्छ, मतलब पेज नम्बर 1 देखि सुरु हुनु पर्थ्यो, 1 देखि सुरु भएन। अब यो पेज नम्बर यहाँ अगाडिको पेज टेबल अफ कन्टेन्ट, यो एक्नोलेजमेन्ट र यो सुरुको कभर पेजमा चाहिँ पेज नम्बर हुनु हुँदैन, यहाँदेखि 1 भएर सुरु हुनु पर्थ्यो, जुन चाहिँ भएन। यो किन भएन भन्दाखेरि अब यहाँनिर चाहिँ हामीले यो सेलेक्ट भएकै अवस्थामा पेज नम्बरमा गएर फर्म्याट गर्नुपर्छ। फर्म्याट पेजमा क्लिक गर्ने अनि यो कन्टिन्युअस भनेको छ पेज नम्बरिङ, जुन चाहिँ स्टार्ट एट 1 गरेर हामीले ओके गरिदिनुपर्छ। यो स्टार्ट एटमा गर्दा 1 भएको होस्, 1 गरेपछि अनि ओके गर्ने। यसो गर्दाखेरि हाम्रो यो कन्टेन्ट पेजदेखि नै अब चाहिँ 1 अनि अर्को पेजमा गएर 2 यसरी नर्मल्ली नै सुरु हुन्छ। पेज नम्बर हाल्नलाई सुरु भयो। तर यतिले किन भएन भन्दाखेरि यहाँ माथिको पेजहरू गएको छैन, 1 2 3 नै छ। त्यसलाई हटाउनको लागि हामीले के गर्ने भने यो कन्टेन्टदेखिको 1 2 3 मिलेको छ। अब त्यसलाई हटाउन यहाँनिर लिङ्क टु प्रिभियस भन्ने छ, यो माथि नै यो लिङ्क टु प्रिभियसलाई अनसेलेक्ट गर्ने। यो सेलेक्ट भइसकेको हुन्छ अटोमेटिकली, यसलाई क्लिक गरेर छोडिदिने। यो अनसेलेक्ट भयो। अब हामी त्यही पेजमा छौँ स्टिल, कन्टेन्ट पेजको फर्स्ट पेजमा। अब यो कुनै पनि एरियामा डबल क्लिक गर्ने। अब यहाँ हाम्रो पेज एक्टिभ भयो। यहाँनिर यसो चेक गर्ने, यो 1 भएको छ, यहाँ फेरि 2 र यो पेज नम्बरिङ ठिक छ। यहाँ माथिको पेज नम्बरिङलाई हटाउन सिम्पली यो 1 2 3 छ, त्यो कभरतिरको पेज नम्बर हटाउन त्यहाँ डबल क्लिक गर्ने, तल पेज नम्बरमै डबल क्लिक गर्ने। अब यो एक्टिभेट भयो। यसलाई राइटतिरबाट डिलिट गर्ने अथवा ब्याक स्पेस गर्ने। त्यसो गर्दा यो हट्छ। र यहाँ एक्नोलेजमेन्ट पनि हटेको छ, टेबल अफ कन्टेन्ट पनि हटेको छ। स्टिल हाम्रो कन्टेन्टको हट्दैन किनभने हामीले सेक्सन ब्रेक गर्छौँ, यो चाहिँ सेभ हुन्छ। त्यसैले अब यसरी कभर पेजको पेज नम्बर हामीले हटाइसके अब काम सकिएको छ। अब यहाँ बाहिर कुनै ठाउँमा डबल क्लिक गर्ने, यो भयो। अब यसपछि फाइलमा गएर सेभ गर्ने। यो सेभ गरेपछि हाम्रो पेज नम्बरिङको काम सक्सेसफुल्ली कम्प्लिट भएको छ। यसरी नै सबैजनाले पेज नम्बरिङ हाल्नुहोस् है।